वर्ल्ड कप क्वालिफायर खेल्दैछौँ, त्यसअघि प्रिपेटरी सिरिज पनि खेल्यौँ होइन, कस्तो छ टिमको माहौल र आफ्नो स्टेट चाहिँ अहिले? होइन, टिमको माहौल त एकदमै ठिक छ होइन अहिले अब, अनि अहिले हेर्दाखेरि अब मेरो पर्सनली चाहिँ यहाँ आएर अलिकति यहाँको पिच कन्डिसनहरूलाई बुझ्ने लागि त्यो गेमहरू एकदमै फाइदा गरेँ, सो अब कन्फिडेन्स लिएर नै अगाडि गइरहेछौँ क्वालिफायर। डेब्युदेखि नै भनौँ न एउटा स्ट्राइक बलरको रूपमा खेलिरहनु भएको छ होइन, पर्फर्मेन्स पनि आइरहेको छ होइन, कतिको मोटिभेटेड भएको छ यो पर्फर्मेन्सहरूले चाहिँ वर्ल्ड कप क्वालिफायरको लागि चाहिँ? अब टिममा ब्याक गर्ने मान्छेहरूको वरिपरि भएर पनि फाइदा भएको जस्तो लाग्छ मलाई चाहिँ, सबैजनाले चाहिँ पुस गरिरहेछ होइन, अनि आफू मेरो बारेमा चाहिँ मलाई चाहिँ फ्री छोडे चाहिँ के गर्नु सक्छ त्यो रोलहरू चाहिँ क्लियर गरिदिएको छ अनि त्यसले चाहिँ सजिलो। वर्ल्ड कप क्वालिफायर भनौँ न एउटा 2014 खेलेपछि अर्को एउटा अवसर आएको छ होइन, आफै त्यसमा चाहिँ एउटा भनौँ निर्णायक एउटा स्ट्राइक बलरको रूपमा अब अहिले त करण केसी नभएपछि जिम्मेवारी पनि थपिएको छैन, कसरी लिनु भएको छ यो एउटा प्रेसर हुन्छ कि च्यालेन्ज हुन्छ कसरी लिनु भएको छ? अभियसली अब थोरै प्रेसर पनि छ होइन, अनि सोमदाय पनि हुनुहुन्न अनि करणदाय पनि हुनुहुन्न, तर कन्फिडेन्स पनि छु कि अनि टिमलाई चाहिँ अब क्वालिफायर्समा जसरी पनि क्वालिफाई गराउन सक्छु भन्ने चाहिँ कन्फिडेन्स पनि छ। इपिएलको कुरा गरौँ भने सोमपाल कामीकै क्याप्टेन्सीमा खेल्नु भएको थियो होइन, त्यसपछि लगातार अरू डोमेस्टिक क्रिकेटमा पनि एकपछि अर्को राम्रो प्रदर्शन गरिरहनु भएको छ होइन, कसरी यो चाहिँ भनौँ न आफूलाई नेसनल टिमको सेटअपमा राख्नलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ? होइन, त्यो भन्दा पनि अब कति मिहिनेत गर्छ पछाडि भन्ने कुरा होइन, अनि कन्फिडेन्सको कुरा हो, अनि आफूलाई ब्याक गरिरहेको हुन्छ जहिले पनि, अनि आफ्नो स्किलमाथि अनि बिलिभ राखेर त्यही हो, अरूले अब इनपुटहरू लिइराख्ने जोबाट पनि होइन, कसरी हुन्छ के गर्न सकिन्छ भनेर धेरै कुरा गरेर अनि धेरैजनाको अनि यसमा चाहिँ मेरो एक्लैको नभएर धेरैजनाको मिहिनेत छ जस्तो लाग्छ। यो ओमानमै आएर एउटा सिरिज खेल्यौँ हामीले होइन, भनौँ न हाम्रो अपोजिसन जो हुन्छ वर्ल्ड कप क्वालिफायरमा उहाँहरूसँगै खेल्यौँ, यो सिरिजबाट चाहिँ के लिएर जाँदै हुनुहुन्छ त अब? अभियसली म चाहिँ कन्फिडेन्ट छु अनि मलाई चाहिँ अहिले चाहिँ अलिकति आइडिया पनि बेटर भएको छ होइन, यहाँको कन्डिसनहरू यहाँको पिचहरूको बारेमा, सो योभन्दा पनि बेटर पर्फर्मेन्स गर्छु भन्ने चाहिँ अनि म चाहिँ कन्फिडेन्ट छु। अपोनेन्टहरूलाई कसरी हेर्नुहुन्छ? अपोनेन्ट अभियसली राम्रो छन् होइन, तर त्यस्तो पनि अब जस्तो अब हामीले हराउनै नसक्ने बिट गर्न नसक्ने चाहिँ होइन, सो हामीले चाहिँ राम्रो क्रिकेट खेल्नुपर्छ, हामी चाहिँ कुनै पनि टिमलाई हराउन सक्षम छ। आज तपाईहरुको सपना साच्चै पूरा भयो हो छोरी, अब हाम्रो सपना पूरा भयो। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई।